मङ्गलबारदेखि निकै रस्साकस्सी बीच सत्तारूढ नेकपाको बुधबारका लागि भनिएको सचिवालय बैठक बसेको छ। यो बैठकमा कार्तिक 28 गते प्रस्तुत भएका प्रस्ताव तथा पत्रमाथि छलफल गर्ने कार्यसूची थियो। तर प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पनि आफ्नो प्रस्ताव पेश गर्ने भनेपछि बैठक 10 दिनपछि अर्थात् मङ्सिर 13 गतेसम्म स्थगित भएको छ। 13 गते सचिवालयको बैठक बस्नेछ र सचिवालयको बैठकमा पार्टीको सङ्कट र निवारण सम्बन्धमा यसअगाडि प्रस्तुत सबै सामग्री र प्रस्ताव र अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुहुने प्रस्ताव समेतका आधारमा छलफल गरेर निकास निकाल्ने प्रयत्न गरिनेछ। अब बस्ने सचिवालय बैठकमा ओलीले गर्ने प्रस्ताव र यसअघि अध्यक्ष प्रचण्डले गरेको प्रस्तावमा छलफल हुने बताइएको छ। त्यही बैठकले स्थायी कमिटी र केन्द्रीय कमिटी बैठकको सुनिश्चितता गर्ने भएको छ। बुधबारको बैठकले मङ्सिर 18 लागि स्थायी कमिटी र 25 गतेको लागि केन्द्रीय कमिटी बैठकको मिति समेत तय गरेको छ। कसरी सम्भव भयो आजको बैठक? मङ्गलबार गुट उपगुटमा नेकपाका नेताहरू विभाजित बन्दै आआफ्नो रणनीति बनाउन सक्रिय बने। बालुवाटारमा प्रधानमन्त्री एवं अध्यक्ष ओली आफू निकटका नेताहरूसँग छलफलमा जुटे। उता खुमलटारमा अध्यक्ष प्रचण्डसहित वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायणकाजी श्रेष्ठ लगायत उनीहरू निकट स्थायी कमिटी सदस्यहरू छलफलमा केन्द्रित बने। ओलीको रणनीति बैठक स्थगित गर्ने रहेको थियो भने प्रचण्ड समूहले कुनै पनि हालतमा बैठक राख्ने अडान लियो। बैठक विषयले पार्टी फुटसम्म पुग्ने आकलन सुरु भएको थियो। तर अध्यक्ष ओली गरेपछि बुधबारको बैठक सम्भव भयो। विवाद अझै मिलेको भने छैन। सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटी पार्टीका सबै निकायमा ओली अल्पमतमा छन्। पार्टी संरचनाका सबै बैठक बसे ओलीले पद गुमाउनु पर्ने हुन सक्छ। त्यसैले पनि सचिवालय बैठक व्यवस्था गर्न ओलीले सकेनन्। बरु बैठकमै सामना गर्ने तयारी स्वरूप ओली सचिवालय बैठकमा सहभागी बने। राष्ट्रपति र चिनिया राजदूतको सक्रियता। सत्तारूढ नेकपाको एक वर्ष यताको विवादमा राष्ट्रपति र चिनिया राजदूत सक्रिय बनेका प्रशस्तै उदाहरण छन्। यसपटक पनि त्यस्तै भयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा विवाद मिलाउन अध्यक्ष ओली र दाहाल मात्र होइन अन्य नेताहरूसँग पनि निरन्तर छलफल गरिन्। उता नेपालका लागि चिनिया राजदूत हाउ यान्सीले पनि निरन्तर चासो राखिन्। उनले सत्तालाई गौणमा राखेर पार्टी फुटलाई जोगाउन आग्रह समेत गरिन्। प्रधानमन्त्री ओलीसँग बालुवाटारमा भेट्न पुगेकी यान्सीले पार्टी जोगाउनु पर्ने चिनिया कम्युनिस्ट पार्टीको सन्देश सुनाएको स्रोतले बताएको छ। यी दुई महिलाको पुनः सक्रियताले नेकपाको तत्कालको विवाद समाधान भएको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।